नमस्ते, म प्रज्ञा। टेकपानाको विकली टेक अपडेटमा यहाँलाई स्वागत छ। अब भुक्तानी सेवा प्रदायक र ब्याङ्कले कम्तीमा 18 घण्टा गुनासो सुनवाई डेस्क सञ्चालन गर्नुपर्ने भएको छ। विद्युतीय माध्यमबाट भुक्तानी गर्दा ग्राहकहरूलाई पर्न जाने कठिनाइका सम्बन्धमा गुनासो सुनवाई डेस्क सञ्चालन गर्न नियामक राष्ट्र ब्याङ्कले निर्देशन दिएको हो। सेवाग्राहीहरूले गुनासो सुनवाईका लागि संस्थाले हटलाइनका साथै अनलाइन पोर्टल राख्न र टोल फ्री नम्बर समेत उपलब्ध गराउनु पर्नेछ। साथै कारोबारको सिलसिलामा सेवाग्राहीको व्यक्तिगत विवरण लिँदा सोको प्रयोजनबारे संस्थाले अनिवार्य जानकारी गराउनु पर्ने भएको छ। ग्राहक हित संरक्षण सम्बन्धी व्यवस्था अन्तर्गत त्यस्तो निर्देशन जारी भएको राष्ट्र ब्याङ्कको भुक्तानी प्रणाली विभागले जनाएको छ। प्राधिकरण बोर्डको बैठकले नेपाली आकाशमाथि विमानमा यात्रा गर्ने यात्रुलाई इन्टरनेट सेवा उपलब्ध गराउन सक्ने गरी स्वीकृति दिने निर्णय गरेको छ। प्राधिकरण बोर्डले हवाई जहाजभित्र प्रयोग हुने इन फ्लाइट टेलिकम्युनिकेसन सर्भिसका लागि निवेदन दिने कम्पनीहरूलाई स्वीकृति पत्र दिने निर्णय गरेको हो। यदि कुनै कम्पनीले त्यसरी सेवा दिन इच्छुक रहेको निवेदन दिएमा नो अब्जेक्सन लेटर उपलब्ध गराउने निर्णय भएको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले बताएका छन्। यो सँगै नेपाल दक्षिण एसियामा 10,000 फिटमाथि जहाजमा दूरसञ्चार सेवा उपलब्ध गराउने तेस्रो देश भएको छ। हाल अफगानिस्तान र भारतमा पनि यस्तो सेवा सञ्चालनमा छ। यसअघि प्राधिकरणमा विभिन्न कम्पनीले आवेदन दिएका थिए, तर यो विषयमा आवश्यक कुनै नीति नहुँदा स्वीकृति प्रदान गर्न सकिएको थिएन। 5G परीक्षणका लागि आवश्यक कदम चाल्ने अधिकार नेपाल दूरसञ्चार प्राधिकरणले पाएको छ। नेपालमा 5G परीक्षणका लागि नेपाल टेलिकमलाई दिने भनी गरेको निर्णयको आधारमा प्राधिकरण बोर्डले उक्त निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको अध्यक्षतामा रहेको रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिको बैठकले नेपाल टेलिकमलाई 5G परीक्षणका लागि निशुल्क फ्रिक्वेन्सी उपलब्ध गराउने निर्णय गरेको थियो। समितिको उक्त निर्णयको आधारमा सञ्चार मन्त्रालयले प्राधिकरणलाई अघिल्लो हप्ता पत्र पठाउँदै आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले आइटी ल्याब भएका विद्यालयलाई 3 दिने तालिम दिने भएको छ। शिक्षण विधिलाई गुणस्तरीय एवं प्रतिस्पर्धी बनाउने उद्देश्यका साथ प्राधिकरणले विद्यालयलाई तालिम दिने तयारी गरेको हो। प्राधिकरणले सामुदायिक विद्यालयमा आइटी ल्याब स्थापना गरिरहेको छ। कुल 930 सामुदायिक विद्यालयमा आइटी ल्याब स्थापना गर्ने उद्देश्यका साथ 2 वर्ष अघि बढाइएको उक्त परियोजना हाल अन्तिम चरणमा छ। प्राधिकरणले बुधबार सूचना जारी गर्दै आइटी ल्याब स्थापना भएका विद्यालयलाई तालिममा सहभागी हुन आग्रह गरेको छ। प्राधिकरणले बुधबार सूचना जारी गर्दै आइटी ल्याब स्थापना भएका विद्यालयलाई तालिममा सहभागी हुन आग्रह गरेको छ। उक्त तालिममा सहभागी हुन आउने शिक्षक तथा कर्मचारीको तालिमभरको खाना तथा बस्नको सम्पूर्ण खर्च प्राधिकरण आफैले बेहोर्ने सूचनामा उल्लेख गरिएको छ। नेपाल टेलिकमले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सहकार्य गरी ल्याउन लागेको मोबाइल मनी जेटदेखि सञ्चालनमा आउने भएको छ। मोबाइल ब्यालेन्सको प्रयोग गरी इन्टरनेट नभएको अवस्थामा पनि कारोबार गर्न सक्ने उक्त सुविधा ढिलोमा जेटदेखि सुरु हुने भएको हो। मोबाइल मनी सञ्चालनका लागि प्राविधिक रूपमा काम भइरहेको नेपाल डिजिटल पेमेन्ट कम्पनीका प्रमुख कार्यकारी अधिकृत कृष्ण प्रसाद भण्डारीले जानकारी दिए। डिजिटलाइजेसनका लागि ठूलो पुँजी लगानी गर्नुपर्ने भएकाले त्यसलाई भरपर्दो र दिगो बनाउन पनि पूर्ण रूपमा निशुल्क गर्न सम्भव नहुने उनको भनाइ छ। सरकारले ललितपुर स्थित खुमलटारमा निर्माण गर्न लागेको आइटी पार्कको काम अगाडि बढ्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागले हालै पार्कको सीमा पर्खाल निर्माणका लागि हिमानी काव्य कन्स्ट्रक्सनलाई ठेक्का दिने निर्णय गरेको हो। लामो समयदेखि अन्योलमा रहेको सूचना प्रविधि पार्क निर्माणको काम अब भौतिक रूपमा अघि बढ्ने जनाइएको छ। दक्षिण एसियामै नमुना पार्कको रूपमा बनाउने योजनाका साथ आजभन्दा 20 वर्ष अघि सुरु भएको परियोजना कार्यान्वयनमा आउन नसक्दा अन्योलमै रहेको छ। एप्पलले आइफोन, आइप्याड लगायतका आफ्ना डिभाइसहरूको मर्मतका लागि विश्वव्यापी रूपमा तालिम प्रदान गर्ने भएको छ। कम्पनीले इन्डिपेन्डेन्ट रिपेयर प्रोभाइडरका रूपमा यो कार्यक्रम अघि बढाएको हो। यसमार्फत कम्पनीले आफ्नो डिभाइस मर्मतका लागि आधिकारिक तालिम प्रदान गर्नेछ। यो कार्यक्रम सन् 2019 मै सुरु भए पनि विश्वव्यापी रूपमा विस्तार भएको थिएन। अमेरिकाबाट सुरु भएको यो कार्यक्रम गत वर्ष क्यानाडा र युरोपमा विस्तार गरिएको थियो, तर अब भने कम्पनीले यो कार्यक्रम विश्वव्यापी रूपमै अघि बढाएको हो। यो तालिम नेपाल सहितका 200 भन्दा बढी देशमा खुला गरिएको छ। यसको उद्देश्य आफ्नो डिभाइसमा वारेन्टी सकिएपछिको मर्मतका लागि प्रयोगकर्तालाई सहजता होस् भन्ने हो। यसरी तालिम दिए पश्चात एप्पल प्रयोगकर्ताले उक्त पसल तथा संस्थामा गएर आफ्ना डिभाइसहरू मर्मत गराउन सक्ने कम्पनीले जनाएको छ। युवा पुस्तामाझ लोकप्रिय मोबाइल गेम PUBG विभिन्न भर्जनमा सार्वजनिक भएको छ। त्यसमध्ये लाइट भर्जनको PUBG यही अप्रिल 29 गतेदेखि बन्द हुने भएको हो।
लो रेन्जका स्मार्टफोनका प्रयोगकर्तालाई लक्षित गरेर PUBG लाइट फ्री टु प्ले भर्जन ल्याइएको थियो। कम्पनीको यो निर्णयसँगै अब लाइट भर्जनको PUBG डाउनलोडको सुविधा उपलब्ध हुने छैन। यसअघि मोबाइलमा उपलब्ध लाइट भर्जनका लागि नयाँ अपडेट पनि उपलब्ध नहुने कम्पनीले जनाएको छ। कम्पनीले लाइट भर्जन किन बन्द गर्न लागेको भन्ने विषयमा केही बोलेको छैन। मेगा ब्याङ्कको एटिएम बुथ ह्याक गरी पैसा निकाल्न खोज्ने चिनिया नागरिक पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले 29 वर्षीय चिनिया नागरिक वाङ सियाओलङलाई मङ्गलबार साँझ ज्याटा स्थित होटलबाट पक्राउ गरेको हो। उनको कोठाबाट 10 थान एटिएम, पासपोर्ट, इन्टरनेट कनेक्टर, पेन ड्राइभ, गोप्य क्यामेरा, ड्रिल मेसिन, चिनिया मुद्रा, अमेरिकी डलर र नेपाली रुपैयाँ बरामद गरिएको महानगरीय परिसर प्रहरी प्रमुख एसएसपी अशोक सिंहले बताए। परिसर प्रमुख सिंहका अनुसार उनले दरबारमार्ग स्थित मेगा ब्याङ्कको एटिएम मेसिनको किबोर्ड पिन नम्बर ह्याक गरी पैसा निकाल्न खोजेका थिए। टिकटकको मुख्य कम्पनी बाइडान्सको पछिल्लो बजार मूल्य सार्वजनिक भएको छ। प्राप्त जानकारी अनुसार सेकेन्डरी मार्केटमा टिकटकको मूल्याङ्कन $250 बिलियन पुगेको छ। अर्थात् बाइडान्सको मूल्य 289 खर्ब 30 अर्ब रुपैयाँ रहेको छ, जुन नेपालको कुल बजेट भन्दा 20 गुणा बढी हो। चालु आर्थिक वर्षका लागि नेपालको कुल बजेट 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँ रहेको थियो। यसअघि कम्पनीले व्यवसाय विस्तार गर्नका लागि थप लगानी भित्र्याउँदा कम्पनीको मूल्याङ्कन $140 बिलियन गरिएको थियो। नेपालकै पहिलो डिजिटल भुक्तानी सेवा प्रदायक ई-सेवा र सफ्टवेयर कम्पनी इन्फो डेभलपर्स बीच सहकार्यको सम्झौता भएको छ। सहकारी तथा माइक्रो फाइनान्सलाई समेत डिजिटल भुक्तानीमा जोड्ने उद्देश्यका साथ दुई कम्पनी बीच सहकार्य भएको जनाइएको छ। सम्झौता पत्रमा ई-सेवाका प्रमुख कार्यकारी अधिकृत सुभाष सापकोटा र इन्फो डेभलपर्सका प्रमुख कार्यकारी अधिकृत उमेश रघुवंशीले हस्ताक्षर गरेका छन्। त्यस क्रममा ई-सेवाका प्रमुख कार्यकारी अधिकृत सुभाष सापकोटाले अहिले पनि 90% भन्दा धेरै रकम नगदमा कारोबार भइरहेको बताए। यस्तै इन्फो डेभलपर्सका प्रमुख कार्यकारी अधिकृत उमेश रघुवंशीले ई-सेवासँगको सहकार्यले सहकारी र माइक्रो फाइनान्सलाई डिजिटल भुक्तानीमा जोड्दा सदस्यहरूलाई सहज हुनुका साथै सहकारी र माइक्रो फाइनान्सको निक्षेप पनि बढ्ने बताए। अब स्थानीय सरकारको कारोबारको भुक्तानी पनि विद्युतीय प्रणालीबाट हुने भएको छ। महालेखा नियन्त्रकको कार्यालयले स्थानीय तहको विद्युतीय भुक्तानीका लागि आवश्यक सिस्टम निर्माणको काम अघि बढाएको छ। अहिले पनि नेपाल सरकार र प्रदेश सरकार अन्तर्गत विभिन्न क्षेत्रको कारोबार विद्युतीय माध्यमबाटै हुँदै आएको छ। अब भने त्यसको दायरालाई बढाएर सार्वजनिक सेवा उपभोगको विषयलाई पनि समेट्ने तयारी भएको महालेखा नियन्त्रकको कार्यालयका प्रवक्ता ज्ञानेन्द्र पौडेलले बताए। गत साता काठमाडौँमा सम्पन्न सार्वजनिक वित्त व्यवस्थापन राष्ट्रिय गोष्ठी 2077ले यस्तो सिस्टम तयार पार्ने निर्णय गरेको थियो। सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा पास गरेका चालकका लागि सरकारले छुट्टै लाइसेन्स जारी गर्ने तयारी गरेको छ। यातायात व्यवस्था विभागले सुरु गरेको 1 वर्ष अवधिका लागि छुट्टै कार्ड जारी गर्न लागेको हो। विभागका महानिर्देशक नमराज घिमिरेले टेकपानासँगको कुराकानीमा चाँडै नै QR कोड सहितको छुट्टै कार्ड ल्याउन लागेको जानकारी दिए। उनका अनुसार आउँदो जेठ महिनापछि ट्रायल पास गरेका चालकलाई 1 वर्षपछि मात्रै स्मार्ट लाइसेन्स प्रदान गरिने र त्यस अवधिका लागि QR कोड सहितको लाइसेन्स प्रदान गरिनेछ। यस्तो कार्डले ट्राफिक उल्लङ्घन घट्ने विश्वास विभागको छ। व्यावसायिक तथा सिपमूलक सिकाइका लागि स्कलर स्पेसले आफ्नो प्लेटफर्ममा नयाँ कोर्सहरू थप गरेको छ। स्कलर स्पेसले डिजाइन, इलस्ट्रेसन, एनालिसिस, डेभलपमेन्ट, म्युजिक, अफिस प्रोडक्टिभिटी, गुगल प्रोडक्टिभिटी, भिडियोग्राफी तथा एडिटिङ र लाइफ स्किल लगायतका विधामा कोर्स थप गरेको हो। स्कलर स्पेसले नयाँ वर्ष 2078 को सुरुवातसम्ममा विभिन्न 9 विधामा 20 भन्दा धेरै कोर्सहरू ल्याउने योजना बनाएको सिइओ रोहित सेन्चुरीले बताए। 2078 को पहिलो 2 महिनाभित्र भर्ना गरिसक्ने लर्नरहरूलाई स्कलर स्पेसले निशुल्क टेक्नोलोजी कोर्स प्रदान गर्नुका साथै अरू महिनामा 80% सम्म छुट दिने बताएको छ। महानगरपालिकाले नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा महानगरका मुख्य सडकमा आफै बल्ने र निभ्ने प्रविधियुक्त 669 वटा स्मार्ट बत्ती जडान गरेको हो। महानगर प्रवक्ता राजु महर्जनका अनुसार बागमती पुल सडकबाट जाउलाखेल लगनखेल हुँदै 7 दोबाटोसम्म पाटन ढोका मङ्गल बजार हुँदै लगनखेलसम्म र पुलचोकबाट मङ्गल बजार हुँदै ग्वारकोसम्म स्मार्ट बत्ती जडानको काम सम्पन्न भइसकेको छ। स्मार्ट बत्तीका लागि सोलर बत्ती भन्दा कम खर्च लाग्ने बताइएको छ। अनलाइन मार्फत रकम ठगी गरेको अभियोगमा चितवन रत्नगर नगरपालिका 1 निपनी चोक बस्ने 21 वर्षीय विनेश महतोलाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जाल फेसबुकमा अनधिकृत पहुँच पुर्याई मेसेन्जरबाट पीडितहरूलाई झुक्क्याएर मोबाइल ब्याङ्किङबाट पैसा पठाउन लगाएको भन्दै उनलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई ठगी मुद्दामा आवश्यक कारबाहीको लागि महानगरीय प्रहरी परिसर काठमाडौँ ल्याइएको महाशाखाले जनाएको छ।
नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमका शेयर धनीले प्रति शेयर 40 रुपैयाँ प्राप्त गर्ने भएका छन्। कम्पनीको 13औं वार्षिक साधारण सभाले प्रति शेयर 40 रुपैयाँका दरले लाभांश वितरण गर्ने निर्णय गरेको छ। आर्थिक वर्ष 2076-77 को मुनाफा रकम मध्येबाट शेयर धनीलाई नगद लाभांश वितरण गर्ने प्रस्ताव सर्वसम्मत पारित गरेको हो। चिनिया टेक जायन्ट हुआवेले विद्युतीय कार निर्माण परियोजनामा काम गरिरहेको छ। यो कारको मूल्य $45,000 सम्म पर्ने स्रोतले जनाएको छ। हुआवे कम्पनीको यो पहिलो कार पूर्ण रूपमा विद्युतीय हुने बताइएको छ। यसअघि हुआवे आफैले कार उत्पादन नगर्ने बताएका कारण यो कार कम्पनीको निर्माण साझेदार कम्पनीले बनाउने सम्भावना देखिएको छ। हुआवे स्वचालित वाहन जस्ता आधुनिक प्रविधिमा केन्द्रित छ। यसअघि हुआवेले अटोमोबाइल उद्योगमा हार्डवेयर तथा सफ्टवेयर सोल्युसन आपूर्तिकर्ताको रूपमा काम समेत गरिसकेको छ। सन् 2020 को अक्टोबर महिनामा सार्वजनिक भएको आइफोन 12 प्रो मैक्स सन् 2021 कै विश्वकै सबैभन्दा उत्कृष्ट स्मार्टफोन घोषित भएको छ। सन् 2020 मा सार्वजनिक भएको भए तापनि आइफोन 12 प्रो मैक्स 2021 मा उपलब्ध स्मार्टफोन मध्ये उत्कृष्ट स्मार्टफोन घोषित भएको हो। कन्ज्युमर रिपोर्टले सार्वजनिक गरेको नयाँ प्रतिवेदनलाई आइफोन 12 प्रो मैक्सलाई शीर्ष मूल्याङ्कनमा प्रदान गरेको छ। एन्ड्रोइड तर्फ स्यामसङ ग्यालेक्सी नोट 20 5G पहिलो नम्बरमा राखिएको छ। त्यसैगरी बजेट स्मार्टफोनको सूचीमा पहिलो नम्बरमा OnePlus Nord N10 5G समावेश भएको छ। स्यामसङ कम्पनीको नयाँ फ्ल्यागशिप स्मार्टफोन ग्यालेक्सी S21 सिरिजको स्मार्टफोनको बिक्रीमा उल्लेख्य वृद्धि भएको छ। कम्पनीका अनुसार दक्षिण कोरियामा मात्रै स्यामसङ ग्यालेक्सी S21 सिरिजका 10 लाख भन्दा बढी स्मार्टफोन बिक्री भएका छन्। कम्पनीले यो सफलता प्रडक्ट सार्वजनिक भएको 57 दिनमा पूरा गर्न सफल भएको हो। कम्पनीका अनुसार स्यामसङ S20 सिरिजका स्मार्टफोनलाई यो आँकडा छुन थप 1 महिना बढी लागेको थियो। चिनिया स्मार्टफोन ब्रान्ड Xiaomi क्यामेराका लागि आफ्नै प्रोसेसर बनाएको छ। आफ्नै डिजाइनमा इमेज प्रोसेसिङ प्रोसेसर तयार भएको कम्पनीले पुष्टि गरेको हो। कम्पनीले यसअघि सन् 2017 मै क्यामेराका लागि चिपसेट निर्माण गर्ने जनाएको थियो। यो प्रोसेसरले क्यामेराको डेटा प्रोसेसिङको काम गर्नेछ। यसैबीच चिनिया स्मार्टफोन ब्रान्ड Xiaomi नेपाली बजारमा Redmi Note 10 स्मार्टफोन भित्राएको छ। बेस्ट इन क्लास सुविधा सहित कम्पनीले यो फोन नेपाली ग्राहक माझ उपलब्ध गराएको हो। आकर्षण डिजाइन र उत्कृष्ट प्रविधिका साथ यो फोन बजारमा आएको कम्पनीले जनाएको छ। फोनमा 48 मेगापिक्सलको क्यामेरा, 60 हर्ज एमोलेड डिस्प्ले, क्वालकम स्न्यापड्रागन 678 प्रोसेसर लगायतका फिचर छन्। 3 भेरिएन्टमा उपलब्ध यो फोनको 4GB र्याम र 64GB स्टोरेजको मूल्य 22,000, 4GB र्याम र 128GB स्टोरेजलाई 23,000 र 6GB र्याम र 128GB स्टोरेजलाई 25,000 रुपैयाँ मूल्य तोकिएको छ। स्यामसङको नयाँ स्मार्टफोन ग्यालेक्सी M62 शक्तिशाली ब्याट्री क्षमताका साथ आउँदो हप्ता नेपाली बजारमा उपलब्ध हुने भएको छ। स्यामसङ एक्जिनोस 9 Octa 9825 चिपसेटद्वारा सञ्चालित यो फोनमा शक्तिशाली 7000 mAh ब्याट्री रहेको छ, जसमा 25 वाटको चार्जर, C सपोर्ट, USB र 3.5 mm हेडफोन ज्याक रहेको छ। कम्पनीका अनुसार एक पटक फुल चार्ज गरेपछि न्यूनतम 50 घण्टासम्म ब्याट्री टिक्छ। यो फोन 6GB र्याम र 8GB र्याम भेरिएन्टमा उपलब्ध हुने जनाइएको छ। मूल्यको कुरा गर्दा यो फोन किफायती मूल्यमै उपलब्ध हुने दाबी गरिए पनि स्पष्ट रूपमा केही खुलाइएको छैन। तर 37 देखि 42,000 रुपैयाँको बीचमा नेपाली बजारमा भित्रिन सक्ने अनुमान गरिएको छ। हस् त आजको लागि यति नै। प्रविधिबारे थप जानकारीका लागि हाम्रो अफिसियल वेबसाइट techpana.com भिजिट गर्नुहोला। साथसाथै हामीलाई टिकटक, फेसबुक र युट्युबमा पनि फलो गर्नुहोला। धन्यवाद।